यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र प्रसाद पाण्डे। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा दाल नेपाल पक्ष भन्छु म, त्यसको नेता हुनुहुन्छ, प्रदेश सभा सदस्य, पार्टीको स्वास्थ्य विभागका प्रमुख पनि हुनुहुन्छ, पूर्व मन्त्री, एउटा अनुभवले खारिएको व्यक्ति पनि हुनुहुन्छ, पञ्चायतमा पनि एक हिसाबले क्रियाशील रहनुभयो। 46 को राजनीतिक परिवर्तन पश्चात तत्पश्चात निरन्तर क्रियाशील र यो अहिले तेस्रो खालको व्यवस्थाको उहाँ उपयोग गरिरहनु भएको छ। उहाँसँग आज म समग्र विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। अदालतमा मुद्दा छ, राजनीति सडकमा छताछुल्लो छ। आज आम हडताल उहाँहरूकै आह्वानमा भएको छ र निरन्तर नेपालको यो परिवर्तनका सम्भाग ठानिएका राजनीतिक नेतृत्वको अगुवाहरू के भन्ने गर्थे भने अब राजनीतिका लागि, राजनीतिक परिवर्तनका लागि लड्नु पर्दैन, सम्पूर्ण रूपले परिवर्तन आयो, त्यसकारण आर्थिक क्षेत्र र समृद्ध नेपाल, सुखी नेपाली बनाउने, यस्तो खाले स्लोगन यो सरकार अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपाले त्यो स्लोगन पनि चयन पनि गर्यो। तर यहाँ आइपुग्दा नेपालीहरूमा एक खाले जिज्ञासा के जागृत भएको छ भने कति पटक यो कन्तबिजुक, यो दुर्दशा र नेपालीहरूको दिनानुदिन खस्कँदो अवस्था, यसको जिम्मेवार को? नेपाली जन जिम्मेवार, राजनीतिक दलका अगुवा जिम्मेवार? त्यसो हो भने दण्डित हुनुपर्ने को? यो एउटा आम प्रश्नको रूपमा खडा छ। राजेन्द्र प्रसाद पाण्डे अनुभवले पनि खारिएको व्यक्ति पनि हुनुहुन्छ। उहाँसँग समग्र विषय उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अलि तितो विषयबाट प्रारम्भ गर्न मन लाग्यो। आज आम हडताल, यो आम हडताल यो के सन्देश हो? यो के प्रवाह गर्न खोज्नु भयो तपाईहरूले? जो नेपाली जन यत्रो दुखी छन्, पीडित छन्, कोभिड-19 का कारण थिलथिलो अवस्थाबाट झन्झन पीडा दुःख, 60-70 लाख मानिस विदेशमा गुजाराका लागि बस्न बाध्य छन्। त्यसमाथि फेरि कोही सत्तामा आउने, कोही जाने, आम मानिसको त्यति सरोकार महत्त्वको विषय होइन। तर फेरि पनि जनतामाथि लाद्ने काम भयो। राज्यको निरन्तर दोहन, सरकार पक्ष आफ्नो शक्ति प्रदर्शन गरिरहेछ, तपाईहरू पनि शक्ति प्रदर्शन गरिरहनु भएको छ, यसै प्राप्त भएको छैन यो शक्ति। यो किन यस्तो गरिरहनु भएको तपाईहरूले? अब पहिला त यो आम हडताल गर्नु परेकोमा एउटा एज ए व्यक्तिको हिसाबले भन्नुहुन्छ भने पनि म अत्यन्त दुखी छु। एउटा राजनीतिक पार्टीको केन्द्रीय नेताको हिसाबले भन्नुहुन्छ भने पनि हामीले विगतमा जनताको बिचमा जे कबुल गरेका थियौँ त्यो कबुलको विरुद्ध गरिरहेछौँ कि भन्ने कता कता पीडा बोकेर पनि म तपाईँको टेलिभिजनमा आफ्नो कुराहरू भन्दैछु। हामीले सोचेका थियौँ कि यो 72 सालमा संविधान जारी भएपछि अब यो देशमा हात हतियार लिएर कुनै पनि खालको युद्ध गर्नु पनि अब आवश्यक छैन। अब शान्तिपूर्ण आन्दोलन पनि अब त्यति आवश्यक छैन। अब राजनीतिक मुद्दाहरू लगभग समाप्त भए। कतिपय साथीहरूले संविधानमा हाम्रा कुरा सबै परेनन् भन्ने खालका कुराहरू पनि राख्नु भएको छ। संविधान डे 1 समृद्ध हुँदैन। संविधान त नपुगेका कुराहरू संशोधन गर्दै जानु पर्छ, गर्न सकिन्छ र संविधान भनेको फेरि कहिल्यै बदल्न नसकिने सामग्री पनि होइन। त्यो त्यस्तो खालको कुरान, बाइबल होइन, महाभारत जस्तो कुरा पनि होइन।
त्यसलाई जनताले आवश्यकता अनुसार बदल्दै जान सकिन्छ संशोधन या बदल्न दुवै सक्छन् सकिन्छ अर्को संविधान ल्याउन पनि सक्छन् या त्यसमा संशोधन गर्न धेरै कुराहरू नै परिवर्तन गर्नुपर्ने हो भने बदल्ने भनेर भन्छौँ हामी होइन सामान्यतया संशोधनको बाटोबाट पनि हामी जान सक्छौँ त्यो हामीसँग त्यो अधिकार छ जनताले त्यो अधिकार दिएका पनि छन् तर हामी यहाँनिर कहाँ गयो भन्दाखेरि सबभन्दा ठुलो कुरा त संस्कृति कस्तो विकास गर्ने भन्ने कुरा रहेछ प्रमुख कुरा हामीले जब लड्यौँ लडिसकेपछि पहिला त बदलाको संस्कृति लिने कि नलिने नेपाल त्यस्तो देश हो जहाँ बदलाको संस्कृति हिजो कायम गरेनौँ किनकि 7 सालको परिवर्तन देखि नै हामीले 7 सालको परिवर्तनमा त्यही राणा प्रधानमन्त्री मोहन शमशेर प्रजातन्त्रपछि पनि प्रधानमन्त्री नै भयो होइन अब त्योभन्दा पछाडिका दिनहरूमा पनि हामी राजा महेन्द्रले 17 सालको घटना घटाए त्यसका विरुद्धमा 30 वर्ष हामी लड्यौँ अनि मल्टी पार्टी सिस्टम बहुदलीय व्यवस्था ल्याइसकेपछि 30 सालमा हामीलाई दमन गर्नेहरूलाई दमन गर्नुपर्छ अनेकौँ मुद्दा लाएर भने पनि जेलमा कुहाउनुपर्छ भन्ने गरेनौँ बहुदलीय व्यवस्थापछि 48 सालको पार्लियामेन्टमा तिनै पञ्चायतका हिजोका प्रतिनिधिहरू होइन 4 जना त 205 जना मध्येमा निर्वाचित पनि भएर आए बदलाको संस्कृति लिएनौँ राजनीतिक दल खोलेर सहभागी हुने हामीले अवसर प्रदान गर्यौँ हामी सबै मिलेर त्योभन्दा पछाडि फेरि 52मा माओवादी पार्टी जन्म्यो अथवा नेपाल कम्युनिस्ट पार्टी माओवादीले बन्दुक बोक्ने निर्णय गर्यो त्यो बन्दुकको पीडा नेपाली जनताले धेरै नै भोगे धेरै मान्छेहरू पनि मारिए सम्झना छ तपाईहरुलाई प्रशस्त सम्झना छ तपाईको सर्वोच्चले नेता अध्यक्ष प्रचण्डजी हुनुहुन्छ त्यसकारण बिर्सनु हो कि भन्नु हैन बिर्सेको छैन तर के छ त भन्दाखेरि त्यो जनयुद्ध जो शब्द क्वाइन भयो त्यो अनुसार अगाडि बढ्दै जाँदा एउटा यस्तो दिन पनि आयो कि हरेक जनताले सेनाले प्रहरीले धेरै अफिसरहरूसँग पनि मेरो कुरा हुन्थ्यो जिल्लाका सिडिओहरू हरेकले भन्थे शान्ति प्रक्रिया अगाडि बढ्नु पर्यो वार्ता हुनु पर्यो समाधान हुनु पर्यो नत्र यो रगतको खोला बग्ने युद्ध कहिलेसम्म जाने हो ठेगान भएन हैन सबैले मागेको कुरा थियो तर त्यो सबैले मागेको कुरालाई हामीले 62-63 को आन्दोलनबाटै सम्बोधन गर्यौं र शान्ति प्रक्रियामा उहाँहरू पनि आउनुभयो संविधान सभा भयो यद्यपि 64 सालको संविधान सभाको चुनाव अलिकति त्यो चुनाव भन्दा पनि एउटा आतंककै वातावरण जस्तो बन्यो तर पनि एउटा शान्ति प्रक्रियाले ठाउँ पायो अरु मान्छे थप मान्छे मर्ने बाटो रोकियो त्यो पनि मलाई लाग्छ त्यसलाई उपलब्धिमूलक भन्नुपर्छ अब नहुनु थियो त्यो युद्धमा नजानु पर्थ्यो गइ नै सक्यो हामीले राज्यको कुनै न कुनै यन्त्रले धकेलेर त्यहाँ पुर्यायो भनौं यसलाई नियन्त्रण गर्ने यसलाई समाधानको बाटोबाट जाने स्थिति बन्यो र अन्तिममा 63 सालमा हामीले अन्तरिम संविधान उहाँहरूको समेत पनि सहभागिताको सबै राजनीतिक शक्तिको सहभागिताबाटै संविधान बनायो र हामी अगाडि बढ्यौं अब यो फेरि हामीले दोस्रो संविधान सभाबाट नयाँ संविधान जारी गर्यौं लामो 7 सालमै पनि राजा त्रिभुवनले म संविधान सभाको माध्यमबाट नयाँ संविधान जारी गर्छु भनेर घोषणा गरेका थिए त्यो प्रक्रिया अब धेरै पटक उठ्यो धेरै मान्छेहरूले ज्यान गुमाए जेल बिताए तर 72 सालमा हामीले संविधान जारी गर्यौं त्यसले धेरै कुराहरू दिएको छ हामीलाई 3 तहको सरकार दिएको छ यद्यपि त्यसको बारेमा पनि संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान भनेर हामी भन्छौं धेरै साथीहरूले भन्ने गर्छन् यो हाम्रो जस्तो सानो देशमा खर्चिलो व्यवस्था ल्यायौं संघीयता खर्चिलो व्यवस्था ल्यायौं भनेर पनि हामी कतिपय साथीहरूले भनिरहेको पाइन्छ तर मलाई के लाग्छ भने प्रयोग हो व्यवस्था कतिको खर्चिलो नखर्चिलो भन्दा पनि यसलाई प्रयोग कसरी गर्छौं
त्यसमा निर्भर गर्छ। परीक्षणकै क्रममा छ भनेर अहिले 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 परीक्षणकै क्रममा छ भनौँ, तर मलाई लाग्छ यसलाई ठिक नेतृत्व गर्ने हो भने यो ठिक पनि हुनसक्छ। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, कृपया एकदम छोटकरीमा, म ताजा स्थितिमा म यहाँसँग सानो उदाहरण दिन्छु। म स्थानीय सरकार, स्थानीय तहको बारेमा बढी रुचि राख्ने मान्छे हो। अहिले पनि प्रदेश सभा सदस्य। निरङ्कुश व्यवस्थामा हिजो निरङ्कुश पञ्चायतलाई पनि अन्त्य गर्नको लागि म जिल्ला पञ्चायतको सभापतिमा चुनाव लडेर, चुनाव जितेर जनपक्षीय सभापति भएर धादिङबाट त्यही सभापतिकै कुर्सीबाट इरानको शाहको अन्त्य भयो भने नेपालका शाहहरूको पनि अब अन्त्य हुन्छ थ्रेड गर्नुभयो तपाईँले, घोषणा गरेर जेल गएको मान्छे हो। र म त्यो निरङ्कुशताको अन्त्यकै लागि त्यहाँ चुनाव उपयुक्त नीति अन्तर्गत चुनाव मा गएको थिएँ। त्यहाँ बस्ने बेला म कमसेकम 15-18 महिना त बाहिर बसेर काम गरेँ। त्यो काम गर्ने क्रममा स्थानीय तहमा अधिकार दिनुपर्छ, स्रोत पठाउनुपर्छ, सिंहदरबारमा थन्किएको सिंहदरबारले परिचालन गर्नेको स्रोत पठाउनुपर्छ, अनि मात्रै देशको जनताको घरमा त्यो स्रोत पुग्छ र विकास हुन सक्छ भन्ने मैले त्यो अनुसारले चाहिँ नि बुझेँ। अब त्यही अनुसारले जाँदाखेरि पनि अब म तपाईँको पोइन्टमा आउँछु। त्यो के त भन्दाखेरि अहिले यो संहिताले के उपलब्धि ल्यायो भन्दा 2-3टा कुरा महत्त्वपूर्ण कुरा के देखिने उपलब्धि बताउनु। एउटा हिजो 5वटा गाउँ विकास समितिहरू थियो। त्यो 5वटा गाउँ विकास समितिमा हामीले आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम मनमोहन प्रधानमन्त्री भएको बेलामा सुरु गरेको कार्यक्रमबाट बढ्दै बढ्दै 20 देखि 30 लाखसम्म एउटा गाविसमा पैसा जाने गर्थ्यो, जसको लाभ तपाईँहरूलाई निरन्तर त्यसको भइ पनि रहेको छ। किन नेपाली जनले सम्झने एउटा विषय। ठिक, त्यसैको कारणबाट 70-75 हजार किलोमिटर बाटो गाउँ गाउँमा पुग्यो। 7-8 हजार विद्यालयहरू बने, पिउने पानी बने, हेल्थ पोस्ट बने, बिजुली गयो। जनताले कमसेकम हामीलाई चाहिने चिज चाहिँ यही बाटोबाट आयो भन्ने सम्झिरहेछन्। त्यो बाटो 5वटा गाविस जोडिएर आज एउटा पालिका बनेको छ, गाउँपालिका। हिजो जम्मा 20-100 करोड जाने ठाउँमा आज 50 करोड गएको छ। 50 करोड गएको छ। काम गर्ने हो भने यति बेला राम्रा लिडरसिप पर्ने हो भने, योग्य लिडरसिप पर्ने, आर्थिक रूपले लटरपटर नगर्ने, अलि लोभरहित नेता पुग्ने हो भने धेरै काम गर्न सकिन्छ। धेरै काम गर्न सकिन्छ जुन काम केन्द्रले गर्न सक्दैन। त्यो जनप्रतिनिधि र स्थानीय व्यक्ति बीचको त्यो पहुँच चाहिँ अलि दूरी टाढा हुँदै गए जस्तो त अर्थ लाग्दैन। किनभने तपाईँले 5वटालाई एउटा बनायौँ, पालिका हामीले बनायौँ, पहिले विकास समिति थियो। त्यसो गर्दाखेरि त्यो सम्पर्क, समन्वय अनि अलि निगरानी यो पक्ष अलि टाढा जस्तो लाग्छ। यसो छ, यो भर्खरै जन्मिएको सानो केटाकेटी बामे सर्दैको बच्चाले हाई स्कुलको एसएलसीको एसई परीक्षा दिएन नि भनेर भने जस्तो नगरौँ। अहिले यो पहिलो बामे सर्दैको परीक्षणकै क्रममा ठिक छ। अहिले हामी स्थानीय सरकार भनेर बनायौँ त्यसलाई अधिकार सम्पन्न 3टै अधिकार दियौँ, कानुन बनाउने समेत पनि अधिकार दियौँ। अब भर्खर उनीहरू कानुन बनाउँदैछन्, कार्यविधिहरू बनाउँदैछन्, नियमावलीहरू बनाउँदैछन्, कसरी अगाडि बढ्ने। स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने सवालमा कसैको विवाद छैन, त्यसमा कुरै छैन। त्यो अगाडि बढ्दैछ। त्यसले साँच्चै भन्यो भने गलत काम गर्ने त जनताबाट चुनावमा दण्डित भइहाल्छन् नि। त्यो त एउटा 5 वर्ष कार्यकाल पनि हामीले हेर्न भ्या छैन। त्यसो हुनाले त्यो एउटा ठुलो उपलब्धि भयो। दोस्रो कुरा, यो संहिताबाट के उपलब्धि भएको छ भन्दाखेरि लोपोन्मुख, पछाडि परेका, एकदम अल्पसङ्ख्यक जातिहरू होइन, महिला, दलित, यो सबैको त्यो गाउँदेखि त्यो तल्लो तहदेखि केन्द्रसम्म एकदमै ठुलोभन्दा ठुलो सङ्ख्याको प्रतिनिधित्व हुने व्यवस्था छ। अब अहिले देशमा 884 जना माथि तल गरेर केन्द्र र प्रदेशमा गरेर सांसदहरू छन्। केन्द्र, राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा गरी त्यति छन्। त्यतिमध्ये 294 जना जति महिलाले प्रतिनिधित्व गर्छन्। यो ठुलो सङ्ख्या हो। नेपाल, मलाई लाग्छ मैले अहिले भन्नुपर्दा संसारको महिलाको प्रतिनिधित्वको हिसाबले 1 नम्बरमै हुनसक्छ। मैले अध्ययन त गर्नु भ्या छैन, स्क्यान्डिनेभियन कुनै कन्ट्रीमा अलिअलि भए जस्तो लाग्छ, त्योभन्दा अन्त छैन। त्यसो हुनाले यो हामीले उत्कृष्ट काम गरेका छौँ। तेस्रो कुरा, दलितहरू अहिले 6700 वडाहरू छन् देशभरि। त्यो सबै वडाबाट 2 जना महिलाको प्रतिनिधित्व हुन्छ। त्यसमध्ये 1 जना दलित अनिवार्य प्रतिनिधित्व हुने भएको छ।
त्यसो हुनाले त्यो तिनै आजको वडा सदस्य दलित कुनै दिन हाम्रो देशको राष्ट्रपति पनि हुन सक्छ, कुनै दिन हाम्रो देशको त्यो सम्भावनाको कुरा हो, किनभने त्यसलाई अन्यथा लिँदैन, त्यो क्रमशः उनीहरूले त्यो ठाउँमा पुग्न सक्छन्। उनी बिस्तारै काम गर्दै गए भने त्यो खालको स्थिति छ। अब कयौँ यस्ता जातिहरू छन् जो लगभग 20-30 हजार जनसङ्ख्याभन्दा नि घटी हुने पुगिसकेका छ, उनीहरूको पनि समेत पनि केन्द्रमा प्रतिनिधित्व हुने, केन्द्रीय संसदमा पुग्ने, आफ्नो कुराहरू बोल्ने, त्यहाँका समस्याहरू बताउन सक्ने ठाउँमा पुगिसकेका छन्। त्यसो भएको हुनाले यो 125 जाति र 125 भाषाभाषीको यो फुलबारी हो हाम्रो देश। त्यसो भएको हुनाले ती सबै फुलबारीमा सबै खालका फुल फुल्न पायो भने मात्रै त्यो फुलबारी रमाइलो हुन्छ, त्यो फुलबारी राम्रो देखिन्छ। त्यसो हुनाले त्यो फुलबारीलाई एउटा साँच्चै रियल फुलबारी बनाउने काममा हाम्रो यो संहिताबाट काम अगाडि बढाएको छ भनेर भन्न चाहन्छु म। त्यसो हुनाले यस्ता केही कुराहरू छन् जुन कुरा हामीले सङ्घीय व्यवस्थामा ल्याएका छौँ कि संसदीय सिस्टम यी आदि त आफै पनि खर्चिलो नै हुँदैन। एउटा निरङ्कुश तानाशाहले चलाउने हो भने खर्च कम हुन्छ नि त। उसले भ्रष्टाचार नगर्ने हो भने त उसले त कम खर्चमा पनि शासन गर्न सकिन्छ नि त। हिजो पनि त एउटा बडा हाकिम हुन्थ्यो, आज त सबै ठाउँमा चाहिँ नि निर्वाचित प्रतिनिधिहरू भएर बसेका छन्, होइन? त्यस्तो हेर्ने त ठुलो सङ्ख्या छ, ठुलो आर्थिक भार छ भन्न सकिएला। फजुल खर्च हुन्छ भन्ने रूपमा ग्रहण नगरौँ भन्ने म तपाईँको ठिक छ, यसमा मैले धेरै विमति जनाइन। कतिपय विषय उठ्न सक्ने प्रश्नहरू छन्, जस्तै यस्तो सानो साधन स्रोत कम भएको देशमा 8-4 सांसदहरूको किन उपस्थिति, यत्रो भत्ता सुविधा किन, अनि यावत अरू पनि कतिपय त्यस्तो विषयहरू छन् जसलाई उठान गर्न सकिन्छ। तर म त्योभन्दा यहाँलाई म अहिलेको ताजा राजनीतिक अवस्थामा केन्द्रित रहन्छु। अदालतमा हजुर म यहाँ अलिकति बिट मान्न चाहन्छु। यस्तो अवस्थामा किन यो आम हडताल गर्नु पर्यो भन्ने टाइपको तपाईँले कुराकानी गर्न खोज्नु भएको थियो। वास्तवमा भन्ने हो भने यो आम हडतालको अहिले जनता जो सबै दृष्टिकोणबाट अप्ठ्यारोमा छन्, कोभिडले पीडित बनाएको छ, उद्योग व्यवसाय धराशायी छ, रोजगारी गुमाएको मान्छेहरूको पनि नेपाल सरकारले भन्न लागेको छ 15 लाख मान्छेले रोजगारी गुमाए, होइन? यस्ता खालका कुराहरू आइरहेको बेलामा यस्तो आम हडताल एकै दिनको आधा दिनको मात्रै गर्ने कुरा पनि राम्रो होइन भन्ने खालको जे कुरा म सहमत छु। तर यहाँनिर के आयो त भन्दा आफैले चुनेको, त्यही जनताले, सार्वभौम सत्ता सम्पन्न जनताले चुनेको र एउटा सर्वहारा श्रमजीवी जनताको लागि लड्छु भनेर 14 वर्ष जेल बसेको, होइन? क्रान्तिको बाटोबाट आएको एउटा व्यक्ति, एउटा नेताले उनकै नेतृत्वमा अब नेपालका विद्यमान ऐन कानुन संविधान सबै भाँच पार्दै संविधानमै नभएको व्यवस्थाबाट संसद विघटन गर्ने, आफूसँग त्यो अधिकारै नभएको अवस्थाबाट संसद विघटन गर्ने, अब संवैधानिक परिषदमा आफ्नो अनुकूल मान्छे नियुक्ति गर्न पाइएन भनेर प्रतिपक्षी दलको नेताहरू समेत पनि बस्ने व्यवस्था समेत पनि लाई पनि कुल्चँदै प्रतिपक्षी दलको नेता अनुपस्थित रहेको, सभामुख अनुपस्थित रहेको, यस्तो बैठक अचानक बैठक राखेर आफ्ना यस्म्यानहरू, आफूलाई मन परेका मान्छेहरूलाई जो भर्ती गर्ने, संवैधानिक निकायहरूमा भर्ती गर्ने जुन काम गर्नुभयो त्यो काम चाहिँ राम्रो काम भएन। त्यसै कारण आम हडताल गर्नुभयो है त। अब म यो विरोध स्वरूप मलाई लाग्छ यस्तो हडताल यही विषयमा कन्टिन्यू जाने होइन। यो यस्तो कुरा चाहिँ यो राम्रो भएन र देशभरिका कुना कुनाका जनतालाई पनि यस्तो भएको छ है। काठमाडौँमा प्रधानमन्त्री केपी शर्मा ओलीले यो लेभलसम्मको अगतिलो काम गरेका छन्, जनविरोधी काम गरेका छन् है। संसदीय सुनवाईको बाटोबाट जानुपर्ने मान्छेहरूलाई संसदीय सुनवाई समेत पनि नगरिकन सुटुक्क अदालतमा उहाँ मुद्दा पनि दर्ता छ, त्यो कुरालाई पनि व्यवस्था गरेर सुटुक्क शपथ ग्रहण गराएका छन्। यो राम्रो काम भएन भनेर जानकारी दिनको लागि पनि गरेका काम हो यो। भाइ फुटे गवार लुटे भन्छ नि, तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ भने भिडन्तको अवस्थामा हुनुहुन्छ दुवै पक्ष। हिजो ओलीजीको पक्षमा मोटरसाइकल ल्याली ठुलो सङ्ख्यामा मानिसहरू प्रदर्शित छन्। त्यो शक्ति आर्जन गर्ने तरिकाहरू तपाईँहरू राजनीति गर्ने मानिस बढी बुझ्नुहुन्छ। अब आज तपाईँहरू यो ढङ्गले शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ, अर्थात् हामीसँग तागत छ भन्ने। फेरि ओलीजी अर्को तयारीमा हुनुहुन्छ, अदालतमा विचाराधीन अवस्थामा छ मुद्दा।
प्रधानमन्त्रीको कदम, प्रतिनिधि सभाको विघटन ठिक या बेठिक, यो समग्र दृश्य हेर्दाखेरि तपाईहरू कहाँ लैजान खोजिरहनु भएको छ नेपालको राजनीति, कहाँ प्रवेश गर्ने हो, यसले ल्याउने परिणाम के, त्यसको कुनै ठिक छ तपाईहरुले के दृष्टिकोण राख्नु भयो? पहिला त ओलीजी देशको प्रधानमन्त्री के माग राखेर जुलुस गर्दै हो है? म कोसँग माग माग्दै हो? हामीसँग माग्या, सडकमा भएको जनतासँग माग्या, रोजगारी गुमाएका जनतासँग माग्या, भोका नाङ्गा जनतासँग माग्या, कोभिड-19ले थलिएका जनतासँग माग्या, के माग्या? हिजोको मोटरसाइकलले के का लागि र्याली, अब उहाँले फेरि आमसभा गर्ने रे नारायणहिटको गेटमा भने के को लागि, के माग्न? हामी के को लागि हुन सक्छ तपाईहरुको? हामी त केपी ओलीले संविधान बर्खिलाफ गरे, संविधानमै नभएको व्यवस्था गरे, हाम्रै पार्टीको अध्यक्ष हुँदाहुँदै उनले यो बिठिक गरे भनेर हामीले पुस 7 गते केन्द्रीय कमिटीका सदस्यहरूलाई काठमाडौँमा बोलायौँ, बैठक राख्यौँ। 2टा अध्यक्षमध्ये एकजना अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा बैठक सम्पन्न भयो। त्यो बैठकले केपी शर्मा ओलीलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्षबाट हटायो। पार्टी हामीले पार्टीमा शुद्धिकरण सुरु गर्यौँ। अध्यक्षबाट हटायो, प्रधानमन्त्रीबाट हटाउने पनि तयारीमा लाग्नुभयो। प्रधानमन्त्रीमा त उहाँलाई अहिले हटाउने स्थिति नै छैन, किनभने संसद विघटन गरिहाल्नुभयो। त्योभन्दा अगाडि तयारी त संसदमा त उहाँ टेस्ट हुन जान तयार हुनु भएन नि। अहिले मसँग 64% छ भन्नेले 64% भएको मान्छेले त संसदमा जानुपर्छ नि त। संसदमा गएर ल मलाई यो काम गर्न दिएनन्, त्यस कारणले म विघटन गर्न गएँ, मान्नु चाहिँ मान्नुहुन्न भन्न सकिन्थ्यो नि, होइन र? संसदले जन्माएको प्रधानमन्त्री उहाँले त बोल्नु पनि भएको थियो। जुन दिनसम्म प्रधानमन्त्री भएको दिन उहाँले बोल्नु भएको छ, जुन दिनसम्म मलाई यो संसदले मन पराउँछ त्यो दिनसम्म बस्ने हो, जुन दिन मन पर्दैन तपाईँहरूलाई म हट्ने हो संसदबाट, यही संसदले मलाई जन्माएको हो भनेर उहाँ बोल्नु भएको छ। आफ्ना बोली त पछि पनि गला पासो लाग्छ नि। अहिले गला पासो सुभाष नेमाङलाई लागिरहेछ, यो संविधानभित्र विघटन गर्ने अधिकार छैन, बहुमत प्राप्त प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार छैन भनेर उहाँले बोल्नु भएको छ। आज उहाँ चुप्प बस्नु भएको छ, उहाँको मुखबाट बोली आउँदैन, उहाँ अर्कै कुराहरू गरिरहनु भएको छ। अब उहाँहरू के भन्न थाल्नु भएको छ? 47 सालको संविधानमा चाहिँ विघटन गर्ने अधिकार थियो। अब त्यसो भने 19 सालको संविधान खोज्न थाल्नु होला, फेरि 17 साल पछिको हो संविधान त कहाँ सजिलो हुन्छ त्यही खोज्नु होला। यो संविधानमा लेखिएको कुराहरूमा बोल्नु पर्यो। त्यसो हुनाले म आश्चर्यजनक के लागेको छ भन्दा प्रधानमन्त्री केपी शर्मा ओली के माग्दै हिँड्नु भएको छ, होइन? एउटा कुरा अब उहाँले भन्न त ठाउँ ठाउँमा के मागे, भोट मागेको छ। अहिले उहाँले कहाँ भोट मागेको छ? त्यो भोट माग्ने कुरा के भन्नुभएको छ भने 2/3 चाहियो मलाई काम गर्न दिएनन्, घेराबन्दी गरे, मलाई आगामी वैशाख 19 र वैशाख 17 र 27 मा चुनाव भयो भने 2/3 चाहियो भन्नुभएको छ। मतलब देशका जनतालाई ढाँट्ने योभन्दा ठुलो के हुन्छ? म तपाईँलाई बताउँ, 74 सालमा हामी 2टा छुट्टै पार्टी थियौँ, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र। 2टा छुट्टै पार्टीले सम्झौता गरेर भोट साँटासाँट गरेर हाम्रो भोट तपाईँलाई, तपाईँको भोट हामी उठ्या ठाउँ तपाईँ नउठ्ने, सिट भाग लगाएर देशभरिका सम्पूर्ण सिट 165वटै प्रतिनिधि सभाको सिट भाग लगाएर हामी चुनाव लडेका थियौँ। हामी प्रतिनिधि सभामा इलेक्सन समानुपातिक गरेर नेकपा एमाले 121 सिट भयो, 53 सिटमा माओवादी केन्द्र भयो। मिलेर सबै भोट खन्याउँदा त्यसो गर्दाखेरि हामी 2/3 पुग्न सकेनौँ। 182 भए 2/3 पुग्दो रहेछ। अनि मिलेर 2/3 पुर्याउन नसक्नेले अब एउटै पार्टीको 2टा उम्मेदवार भएर देशभरि 165वटा निर्वाचन क्षेत्रमा चुनाव लड्दा 2/3 आउँछ। ओलीलाई मात्रै होइन कि अब कम्युनिस्टहरूलाई नै नेपालीले मत दिन्छन् भन्ने एउटा तपाईहरुलाई कतै लाग्दैन? अब यस्तो छ, म के देख्छु भन्दा यो घटना, किनभने अवसर बारम्बार तपाईहरु गुमाउनु भयो, कांग्रेसले पनि त्यो अवसर प्राप्त गर्यो, गुमायो।
पञ्चहरूले पनि त्यो गुमाएको स्थिति, जुन एउटा भ्याकुम क्रिएट भएको छ राजनीतिमा, यसले सिर्जना गर्न सक्ने सङ्कट उप तपाईँहरूको ध्यान गएको छ? सङ्कट छ, इलेक्सनबाटै आउने सङ्कट चाहिँ म अहिले त्यति धेरै देख्दिनँ। इलेक्सन हुन्छ र? इलेक्सन त हुँदैन, अनि इलेक्सन त हुँदैन। म तपाईँलाई यहाँ इलेक्सन नहुने कुराको सुरुवात भइसक्यो। म यहाँ तपाईँलाई बताउँ के एकदम छोटकरीमा हो नि त, म अर्को विषयमा तपाईँसँग यो निर्वाचन संसदले पास गरेको कानुन हो, निर्वाचन आयोग ऐन हो यो, होइन? निर्वाचन आयोग सम्बन्धी चाहिँ नि आयोग ऐन 2073 यो दफा 19 कर्मचारी नियुक्ति गर्न वा तोक्न सक्ने भनेको छ। यसको दफा उपदफा 5 प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए पनि निर्वाचन अवधिभर आयोगको स्वीकृति बिना कुनै पनि कर्मचारी सरुवा गर्न वा काज खटाउन पाइने छैन। निर्वाचन आयोगमा यो अहिले छलफल सुरु भएपछि पुस 5 गते पछाडि त्यहाँको कानुन हेर्ने सहसचिव लक्ष्मी प्रसाद गौतमलाई सरुवा गरियो। किन सरुवा गरियो भन्दाखेरि उहाँले एउटा कुरा देखाइदिनु भएछ। यसमा यो राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 23 को उपनियम 6 मा यस नियममा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि निर्वाचन अवधिभर विवाद निरूपण सम्बन्धमा कुनै कारबाही गरिने छैन। अहिले त नेपाल कम्युनिस्ट पार्टी नेकपाको त विवाद सुरु भएको छ। त्यहाँ हामी नै प्रमुख हो, हामी नै मूल पार्टी हो भनेर हामी गएका छौँ। उहाँ पनि त्यही दाबी गरिदिनु। यो त विवाद त सुरु हो नि। यो विवाद निरूपण नगरिकन चुनाव हुन्छ कि हुँदैन? चुनाव नगर्ने विचार छ। यो निरूपण नगर्ने, यसलाई संशोधन गर्ने काम भयो। त्यसको बाटो त्यो कुरा देखाइदिनु भयो कानुनको सहसचिवले। यो ओलीजीले नबुझिकन गरे होला कि अथवा यो दफा हेरेरै यो निर्णयमा पुग्नु भएको हुन सक्छ? यसलाई के भयो त भन्दा यो कायम रहिरहेसम्म, यो कायम रहिरहँदा त निर्वाचन त 64% ल्याउने नेपाल कम्युनिस्ट पार्टी नेकपालाई त चुनावमा लान सकिन्न। अर्को नाममा जानु पर्यो। अर्को नाममा जानु पर्यो। यो त थन्केर बस्ने भयो। सूर्य चिन्ह पनि फ्रिज हुने भयो, पार्टीको नाम पनि फ्रिज हुने भयो, थन्केर बस्ने भयो। त्यो स्थिति भयो भने के गर्नु? सुन्नुहोस् न, पहिला यहाँ त्यो स्थिति हुनै पाउँदैन, त्यहाँ जानै सकिन्न। अब यो कामलाई क्लियर गर्न, यसलाई संशोधन गर्ने काम निर्वाचन आयोगले गर्यो। किन आयोगले आफ्नो आवश्यकताको लागि उसले नियमावली बनाउनु पाउँछ। त्यो निर्णय गर्यो। त्यो निर्णय गरेपछि कानुन मन्त्रालयमा प्रिन्टको लागि गयो राजपत्रमा। त्यो राजपत्रमा छापिएन। छाप्ने काम त सरकारको होइन। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार, उहाँको मातहतको एउटा मन्त्रालयले छापेर बस्दैन, छाप्दैन। अनि निर्वाचन गर्छु भने हो र? यो त बोतलमा बियर त्यो बयर हालिदिएर, बयर होइन खाने फल, बयर हालिदिने, मुठीभरि निकाल भन्ने, मुठी निकाल्यो हात आउँदैन, मुठी खोल्यो बयर आउँदैन। त्यही काम गरे भएन यो। त्यसो हुनाले निर्वाचन त हुँदै हुँदैन। यो निर्वाचन गर्नलाई खोजेकै होइन। मलाई त लाग्छ नेपाल अब यही ढङ्गले अगाडि बढ्यो भने ब्ल्याक होल भन्छन्, अँध्यारो सुरुङभित्र प्रवेश गर्यो। त्यसको नेतृत्व वर्तमान प्रधानमन्त्री, हामीले नै मानेको एकदम नेता, होइन, एकदम खारिएको दुःख भोगेर आएको नेता, कम्युनिस्ट पार्टीको अध्यक्ष केपी शर्मा ओलीले त्यो ब्ल्याक होल बनाउने, यो देशलाई ब्ल्याक होलभित्र हुल्ने कामको नेतृत्व गर्नुभयो। यसले के परिणाम के ल्याउन सक्छ? यो सिस्टम खतरामा गयो? अब जान सक्छ। यो सिस्टम खतरामा जान सक्छ भन्ने खालको कुरो सर्वोच्च अदालतमा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा बहस गरिरहेका विद्वान अधिवक्ता, वरिष्ठ अधिवक्ता सुशील पन्तजीको हिजोको बहसबाट नि मैले सुने। मैले आज मिडियामा सुनेको हुँ, पत्र पत्रिका पनि पढ्न भ्याइन। तपाईँले सबैरै बोलाइहाल्नुभयो, होइन? उहाँले जान सक्छ, सङ्घीयता जान सक्छ, सबै कुराहरू जान सक्छ, फेरिन सक्छ। यी फेरिन सक्ने कुराहरू पनि फेरिन सक्छ। मतलब फेर्ने योजना अन्तर्गत यो राष्ट्रलाई, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो संविधान हामीले जारी गऱ्यौँ, यो संविधानलाई समाप्त पार्ने खेल अन्तर्गत हो। यो संसद विघटन होइन, संविधान विघटन हो। जुन संविधान, संसद विघटन होइन, संविधान विघटन हो। जुन संविधानको कुनै धारामा विघटनको व्यवस्था छैन, विघटन त
कति बेला गर्न सक्छ? 3टा प्रधानमन्त्रीले विघटन गर्न सक्दैनन्। एउटा स्टेजको प्रधानमन्त्री बहुमतको प्रधानमन्त्रीले विघटन गर्न सक्दैन। अर्को 2 वा 2 भन्दा बढ्ता पार्टी मिलेर बनेको बहुमतको सरकारको प्रधानमन्त्रीले नि गर्न सक्दैन। तेस्रो कुरा, यी दुईटै स्टेजबाट सरकार बन्न सकेन र संसदको सबभन्दा ठुलो पार्टीको नाताले बनेको प्रधानमन्त्रीले नि विघटन गर्न सक्दैन। अन्तिममा एउटा सांसद जसले राष्ट्रपतिसँग म 30 दिनभित्र विश्वासको मत लिन सक्छु भनेर प्रस्ताव राखेर ऊ प्रधानमन्त्री भएर आयो, 30 दिनभित्र उसले विश्वासको मत लिन सकेन भने त्यो विघटन गर्ने व्यवस्था। यो भन्या के हो त भन्दाखेरि हामीले यो नयाँ संविधान बनाउँदा सकेसम्म विघटनको बाटोमा नजाने। यो 3टा स्टेजमा त कुनै न कुनै स्टेजमा त सरकार त बनिहाल्छ। त्यो एउटा सांसदले गएर प्रधानमन्त्री बन्ने बेलासम्म त जानै पाउँदैन भन्ने ढङ्गले हामीले बनाएको हौँ। त्यति बेला पनि के थियो, संविधान सभामा, म त्यही संविधान सभामा थिएँ, त्यहाँ छलफल भएको थियो। 3 थरीको व्यवस्थाको बारेमा हाम्रो छलफल भएको थियो। माओवादी पार्टीले भनेको थियो निर्वाचित राष्ट्रपति, प्रत्यक्ष निर्वाचित राष्ट्रपति। काङ्ग्रेस पार्टीले भन्यो संसदबाट जन्मेको प्रधानमन्त्री, सांसदहरूले भोट हालेर जिताउने प्रधानमन्त्री। नेकपा एमाले भन्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। यो सबै लामो छलफलपछि हामीले सुधारिएको संसदीय व्यवस्था, समझदारी अथवा सम्झौतामा यो टुङ्गोमा तपाईहरु पुग्नुभयो। सुधारिएको। किन सुधारिएको भन्दा संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार राख्ने चलन छ। अब त्यसो नगरौँ, यो 6 महिनामा विघटन गर्ने हैन, वर्ष दिनमा विघटन गरिरहने, अविश्वास प्रस्ताव आइ गरिरहने र त्यो तरङ्गले गर्दाखेरि कर्मचारी प्रशासन पनि काम गर्न नसक्ने स्थितिमा पुग्ने, देश राजनीति अस्थिरतामा जाने भयो भन्ने हिसाबले हामीले सोचेका थियौँ। त्यही सोचेर नै हामीले के गर्यौँ त भन्दाखेरि 125 वटा जात जाति भएको देशमा एउटा सबै खालका मान्छेहरूलाई सेरिमोनियल राष्ट्रपति बनाउन सकिन्छ। त्यसो हुँदा आफ्नो पनि प्रतिनिधित्व भएको नि त भन्ने सकिन्छ। हिजो एउटा भैँसी चराउनेको सन्तान नेपालको प्रथम राष्ट्रपति भयो नि त हैन। उनी आफैले भनेको छ म भैँसी चराउने मान्छे हुँ। एउटा त्यो जातिको प्रतिनिधित्व कहिले हुन सक्थ्यो? त्यो सहज थिएन नि त। त्यस्तो स्थिति थियो भए त्यसो हुनाले भोलि एउटा दलित राष्ट्रपति हुन सक्छ, भोलि अहिले एउटा महिला राष्ट्रपति भइरहेको छन्। त्यसो हुनाले यसरी हामीले बनाउन सक्छौँ। त्यसकारणले सेरिमोनियल राष्ट्रपति राखौँ, प्रधानमन्त्रीलाई चाहिँ 2 वर्षसम्म अविश्वास प्रस्ताव राख्न नपाउने, राख्दाखेरि फेल भयो भने 1 वर्ष फेरि राख्न नपाउने, अनि त्यो प्रधानमन्त्रीले जति बेला चाह्यो त्यति बेला विघटन गर्न नपाउने। यसो गरियो भने राजनीतिक स्थिरता हुन्छ भनेर हामीले बनाएको थियौँ। अब म यसमा तपाईलाई थप विषय अलिकति उठान गर्न चाहे है। यो अलि तितो पनि हुन सक्छ, तपाईलाई त्यस्तो लाग्न सक्छ, यथार्थमा नियत मेरो खराब हुने छैन। सेरेमोनियल राष्ट्रपति रहने संसदीय व्यवस्थाको हामीले कल्पना गर्यौं हैन। अनि त्यो कार्यकारी अधिकार सम्पन्न सरकार, त्यो अवशिष्ट अधिकार, प्रेरोगेटिभ राइट भन्छ, विशेषाधिकार जो संसदमा प्रधानमन्त्रीले कुनै पनि बेला प्रयोग गर्न सक्छ, तर त्यसको केही समय त कुर्नुपर्ने हुन्छ भन्ने विषय जहाँ संसदीय व्यवस्थालाई अवलम्बन गरिएको छ, त्यस्ता देशहरूमा प्रधानमन्त्रीले त्यो विशेषाधिकारहरू कहिलेकाहीँ प्रयोग गर्न सक्छ। सबै सेरेमोनियल रहने, प्रधानमन्त्रीले पनि केही गर्न नसक्ने, यो 275 जना नै प्रधानमन्त्रीको बारम्बार दाबी हुने स्थिति रहने स्थितिसम्म प्रधानमन्त्री कुरेर बस्न सक्छ। पहिलो नम्बरमा त हाम्रो प्रधानमन्त्री भनेको लोकतान्त्रिक व्यवस्थाको प्रधानमन्त्री, लोकतन्त्रमा विश्वास गर्ने हैन, जनताको मत एक जनताले भोट हालेर जिताएको विश्वास गर्ने, त्यस्तो लोकतान्त्रिक व्यवस्थाको प्रधानमन्त्रीले आफ्नो विरुद्ध पार्लियामेन्टभित्र फेस गर्न सकिने स्थिति भएन हो, आफ्नै पार्टीभित्र पनि फेस गर्ने स्थिति सकेन भने उसले राजीनामा गरेर बाहिर निस्केर अर्कोलाई मार्ग प्रशस्त गर्नुपर्छ। म नै राज्य हुँ, मैले मर्ने दिनसम्म पाउनुपर्छ भन्नु हुँदैन। पार्टीको डिक्टेटमा प्रधानमन्त्री चल्नुपर्छ। पार्टीले बनाए होइन, डिक्टेट भन्दिन, पार्टीले बनायो कि होइन, त्यही पार्टीको नेतृत्व गर्ने, त्यही पार्टीको झन्डा लिएर गएर जनतामा यो पार्टीलाई भोट हाल, व्यक्तिलाई भोट हाले होइन नि त,
व्यक्तिलाई भोट हालेको होइन। तर सर एक पार्टी एउटा पार्ट हो, सरकार समग्र जनताको हो। पार्टीको इन्ट्रेस्ट र जनता अर्थात् समग्र सरकारको नेतृत्व गर्नेको स्वार्थ बाजेको स्थितिमा के गर्ने? होइन, पार्टी एउटा पार्ट एउटा भाग हो समग्र मानवको जो अङ्गको मैले त्यो पार्टीले चुनावमा जनताको बिचमा भोट माग्न जाँदा हामी मनलाग्दी गर्छौँ भनेर भोट मागे हुन्छ र? उसले एउटा घोषणापत्र लिएर गएको हुन्छ। यो घोषणापत्रलाई चित्त बुझ्नेहरूले भोट हाल्नुहोस् भने हुन्छ। त्यही घोषणापत्रमा गाइडेड भएर त्यो पार्टीले सरकार 60% जनमतले मत जाहेर 60% जनताले मत जाहेर गरे, त्यसमध्येमा केही प्रतिशत तपाईँहरूलाई प्राप्त भयो, अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेकपालाई होइन, त्यस मध्येमा अलिक बढी प्राप्त भयो। अनि त्यो पार्टीले जे भन्यो त्यो मात्रै मान्ने अनि प्रधानमन्त्री त्यो अधिकार सम्पन्न भन्ने रूपमा कसरी बुझ्ने भन्न खोज्या? त्यस्तो होइन, त्यो प्रधानमन्त्री अधिकार सम्पन्न हो, तर त्यो अधिकार सम्पन्न कहाँसम्म हो भने यो संविधानमा लेखियासम्म हो। अधिकार सम्पन्न भनेको आई एम द स्टेट, म नै राज्य हुँ भन्ने चाहिँ होइन। म भगवान हुँ, मैले जम्मै कुरा गर्न सक्छु, मैले दिएको वरदानै हुन्छ भन्ने होइन। यो संविधान लुई 14लाई सम्झनु तपाईँले? यो संविधानले दिएको कुरासम्मको चाहिँ प्रधानमन्त्री हो, किनभने हामी सबैले सहमति गरेको दस्तावेज हो यो। सार्वभौम सत्ता सम्पन्न जनताले भोट हाल्यो हामीलाई, हामीले गएर भोट हालेर बनाएको संविधान हो। त्यो संविधान अनुसार प्रधानमन्त्री चल्नुपर्छ र पार्टीले उसलाई सहयोग गर्छ, पार्टीले उसलाई विचार दिएको छ। ऊ जुन घोषणापत्रको आधारमा चुनाव जितेर आएको छ त्यो घोषणापत्रलाई बिर्सेर शासन चलाउनु हुँदैन। त्यसो हुनाले प्रमुख कुरा चाहिँ त्यो दलको डिक्टेटरसिप चल्दैन त्यसो गर्दा, किनभने पार्टीको स्वार्थ र समग्र म नेपाली पिपुलको कुरा गरिरहेको छु। किन यो कुरा विषय उठान गरिरह भने यो अलिकति बृहत ढङ्गले बुझिदिनु भयो भने मलाई सजिलो हुन्छ। दलहरू कहिलेकाहीँ कसैको पोल्टामा परेर आफ्नो इन्ट्रेस्ट पुरा गर्ने काम गरेको नेपालको राजनीतिक इतिहासमा छ। नेपाल त्यस्तो अप्ठ्यारो ठाउँमा छ, उत्तर दक्षिण पश्चिमहरूको क्रीडास्थलको रूपमा छ। त्यसकारण कहिलेकाहीँ पार्टीले जे भन्यो त्यही मान्ने स्थितिमा रह्यो भने पार्टी र त्यो सरकार हाँक्ने बिचको झगडा विगतमा पनि भएको छ, वर्तमानमा पार्टी भित्रै बाडगा होइन र त्यो प्रधानमन्त्री पनि, त्यो प्रधानमन्त्री अर्को नक्षत्रबाट ल्याए त होइन नि, त्यही पार्टीभित्रका नेता मध्येबाट गएन र प्रधानमन्त्री होइन। अनि त्यो पार्टीका नेताहरू भने विवेकहीनहरूको जमात हो र भने होइन, विवेकहीनहरूको जमात होइन नि त। लामो समयदेखि होइन, नेपाली समाजमा आक्षेप लाग्ने गर्छ नि, फलाना यो परस्त, ढिस्काना यो परस्त, यहाँ नाकाबन्दी लाउँदा यो पार्टीले चाहिँ त्यहाँ गएर हार गुहार गर्यो, यो पक्षको छ। जो हाम्रो समाजको जो देखिएको तस्बिर, मैले त्यो समृद्ध समाज जुन देशमा मानिसलाई अविश्वास, राजनीतिक नेतालाई खास गरी अविश्वास गरिँदैन, तर हाम्रो देशमा त्यस्तो अविश्वासको अवस्था छ। त्यसकारण मैले यो विषयलाई अलिक बृहत ढङ्गले उठान गर्ने प्रयत्न गरेँ। त एनिवे जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, अब यो भिडन्तको पूर्व सन्ध्यामा तपाईँहरू हुनुहुन्छ, कतिपय ठाउँमा हानाहान भएको दृश्य पनि देखिएको छ। यसले के तपाईँहरू अदालतलाई जुन दबाब सिर्जना गर्दै हुन्छ, अदालत विचाराधीन अवस्थामा छ, त्यो प्रभाव पार्ने दबाब सिर्जना गर्ने मुद्दा हो, त्यो ढङ्गले तपाईँहरू प्रस्तुत हुन चाहेको हो? त्यस्तो होइन। हामी अदालतले त कसरी हेर्छ होइन, त्यहाँ मलाई के लाग्छ भने मैले हेर्दा अदालतमा लामो समयदेखि पढेर अध्ययन गरेर सारा समस्याहरूलाई बुझेर ऐन कानुन संविधानमा को आधारमा फैसला गर्दै आएको व्यक्तिहरू होइन सर्वोच्चको न्यायाधीश हुनुभएको छ। डे 1 उहाँहरू सर्वोच्चको न्यायाधीश हुनुभएको होइन, लामो कोर्सबाट त्यहाँ पुग्नु भएको छ र उहाँहरू लामो अध्ययनमा हुनुहुन्छ। त्यसो भएको हुनाले त्यत्रो विधि अध्ययनशील, जसले संविधान बुझ्या छ, जसले देशको विद्यमान कानुन बुझ्या छ, ती व्यक्तिहरूबाट गल्ती हुन्छ
गलत फैसला हुन्छ भने त म कल्पनै गर्न सक्दिनँ प्रथम तपाईहरुको चाहना प्रतिकूल, किनभने अदालत हो, अदालतले विविध ढङ्गले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम कतिपय नजिरहरू त्यसलाई पनि बेस बनाएर फैसलामा पुग्ला। त्यो स्थिति हुँदा के नमान्ने नस्वीकार? होइन, यस्तो हुन्छ, अदालतले के गर्न सक्छ भन्दाखेरि यो संविधानको अक्षरश पालना गर्ने कुरा अदालतको पनि हो नि, होइन र? संविधानमै हामीले प्रष्ट उल्लेख गरेको विषय छ भने उल्लेख नभए चाहिँ कुरा गर्नुहुन्छ र? संविधानमा उल्लेख नगरेका कुरा छ भने चाहिँ सर्वोच्च अदालतले अलिअलि व्याख्या पनि गर्ला, होइन? व्याख्या पनि गर्ला, यो संविधानको फलानु धाराले यसो भन्न खोज्या हुनुपर्छ भनेर। संविधानमै प्रष्ट किटान गरेछ भने अहिले सर्वोच्चका जो छलफलमा हुनुहुन्छ संवैधानिक यो इजलास, त्यो इजलासमा भएका श्रीमानहरू जो प्रधान न्यायाधीश लगायत अन्य न्यायाधीश 5 सदस्य हुनुहुन्छ, उहाँहरूले नै पढेर यो संविधानमा अहिलेको प्रधानमन्त्री भनेको धारा 76(2) को प्रधानमन्त्री हो, दुईटा पार्टी मिलेर बना प्रधानमन्त्री, त्यो दुईटा पार्टी मिलेर बनेको प्रधानमन्त्रीले विघटन गर्ने कहाँ छ ठाउँ भनेर उहाँहरू र म नै बसेर छलफल गर्न पर्यो भने नि मलाई देखाइदिनु हुन्छ उहाँहरूले जस्तो लाग्दैन। मानिलिनुहोस् प्रतिनिधि सभा पुनर्स्थापना भयो रे, तपाईहरुकै दाबीलाई अदालतले सदर गरिदियो। त्यो सदर गरेको अवस्थामा तत्पश्चात स्थिर खालको सरकार भरपर्दो फलानाको नेतृत्वमा बन्छ भन्ने केही टुङ्गो छ? यसो हुन्छ, त्यो पहिला त अहिले भनेको के हो भन्दाखेरि रेल चाहिँ लिकबाट खस्यो। हामी यो सबै सडक आन्दोलन जनता बिउजाएर जनतालाई सडकमा ल्याएर त्यो लिकबाट खसेको रेललाई तानेर लिकमा ल्याउने कोसिस गरिरहेछौँ। पहिलो हाम्रा कानुन व्यवसायीहरू, वरिष्ठ कानुन व्यवसायीहरू सबै सर्वोच्च अदालतमा बहसमा भिड्नु भएको छ। विभाजित छ नेपाली समाज, यो तर्क तपाईको कुरा छ, विभाजित छ नेपाली समाज। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि राज्यको ठुलो हिस्सा बौद्धिक जमात होस्, पूर्व प्रधान न्यायाधीश हुन्, पूर्व प्रधान न्यायाधीश 4 जना बोल्नुभयो, एउटा ठुलो जमात, अरू चुप लागेर बस्नुभयो भने पनि त अब कि त विरोधमै बोल्या भए बेग्लै कुरा हुन्थ्यो, होइन? एउटा ठुलो जमात यसको विरुद्ध छ। नागरिक समाज सडकमा आन्दोलनमा छ, होइन? यो यसको विरुद्धमा छ। त्यस हुनाले एउटा ठुलो जनमत यसको विरुद्धमा छ। सत्ताको एउटा स्वाद चाखेका एउटा सानो जमात यसको पक्षमा छ। अरू एउटा सिङ्गो शक्ति राजनीतिक हिसाबले भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस यसको विरुद्धमै छ, किनभने आन्दोलनमै हुनुहुन्छ उहाँहरू। तर शेरबहादुरजीको त त्यो कुरा आएको छैन। रामचन्द्रजीहरू त्यो कुरामा मलाई के लाग्छ भने शेरबहादुरजीलाई पनि के भ्रम हुनसक्छ भने फ्याट्टै चुनाव भयो भने त सुतेरै जितिहालिन्छ नि भन्ने हुन्छ। आगामी चुनाव भयो भने चुनावै हुँदैन कि शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउनु पनि तपाईहरु तयार रहने स्थिति बन्छ यो यही प्रतिनिधि सभा पुनर्स्थापना भयो भने? मलाई लाग्छ अहिले मैले यो टेलिभिजनबाट यो कुरा भन्न सक्ने कुरा भएन। प्रधानमन्त्री चाहिँ को बनाउने भन्ने केही तपाईँ सिनियर पार्टीको नेता हुनुहुन्छ, यत्रो लामो योगदान पनि छ, पूर्व मन्त्री पनि, जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, त्यो को प्रधानमन्त्री बन्ने, कसरी सरकार बन्ने नै टुङ्गो छैन भने राजनीतिक स्थिरता र विकास सम्भव छ। यही प्रतिनिधि सभाबाट यसलाई जीवित राख्नुपर्छ भन्ने आधार केही रहेर हैन। यस्तो हुन्छ, मतलब स्थिरताको स्थायित्वको सवाल उपर पहिला त संविधानकै स्थायित्वको सवाल भयो नि त, सरकारको स्थायित्वको कुरा भएन। संविधानको स्थायित्व पहिला यो संविधानलाई बचाउने कि नबचाउने प्रमुख कुरा हो। संविधान बाँच्यो भने सरकार त्यही अनुसारले बन्न सक्छ, त्यसमा समस्या भएन। संयुक्त सरकार होला, मिलेर सरकार होला, या म तपाईँलाई बताउँ यस्तो पनि हुनसक्छ, केपी शर्मा ओलीलाई त हामीले कारबाही गरेका छौँ,
उहाँलाई त्यसपछि प्रधानमन्त्रीबाट निकाल्नुहुन्छ, संसद पुनर्स्थापना हुन्छ, उहाँलाई हटाउँछौँ, अर्को कोही प्रधानमन्त्री बनाउनुहुन्छ। अहिले भएका सदस्यहरू सबै ती त रहिनुहुन्छ नि। हामीले सबैलाई अरूलाई कारबाही गरे होइन, जम्मा 2 जनालाई हो। एउटा प्रधानमन्त्रीलाई कारबाही गऱ्यौँ, अर्को महासचिव विष्णुप्रसाद पौडेललाई, त्यो पनि महासचिव पदबाट मात्रै हटाछौँ, अरू कुनै पदबाट हटाएको छैन। उहाँ सचिवालय सदस्य पनि कायमै हुनुहुन्छ। त्यसो भएको हुनाले त फेरि पनि तिनै विष्णुप्रसाद पौडेल पनि त यतै ल होइन म त यतै छु, अस्ति त अहिले भुलचुकमा पर्या हुँ भनेर आउनु पनि सक्नुहुन्छ। प्रतिनिधि सभा पुनर्स्थापना भएन भने तपाईँको राजनीतिक भविष्य सङ्कटमा परेन? उहाँको प्रतिनिधि सभा पुनर्स्थापना भयो भने ओलीजीहरूको सङ्कटमा पर्ने, पुनर्स्थापित नभए तपाईँहरूको राजनीतिक भविष्य सङ्कटमा पर्ने र समग्र लेफ्ट जो मुभमेन्ट छ यो सदाका लागि बडा कमजोर अवस्थामा गएन। प्रतिनिधि सभाको पुनर्स्थापना भएन भने हाम्रो मात्र होइन, देशकै भविष्य सङ्कटमा छ। देशकै भविष्य सङ्कटमा छ। म तपाईँलाई बताउँ त्यो के दिनुभयो तपाईँहरूले भनेर मान्छेले बुझ्ने खुसी हुने के छ बताउनुहोस् त। त्यो कहाँ जान्छ भन्दाखेरि त्यहाँसम्म पुग्दा चुनाव पनि हुँदैन। चुनाव नभएपछि, वैशाखमा चुनाव नभएपछि के हुन्छ? वैशाखमा चुनाव गराउँछु भनेर विघटन गरेको प्रधानमन्त्रीलाई जेठबाट कसले बहन दिन्छ? कसले बहन दिन्छ? अर्को तागतको उदय हुन्छ यसको अर्थ? अर्को तागतको उदय हुन्छ। त्यसपछि फेरि हाम्रो देशमा खिलराज रेग्मीको खोजी हुन थाल्छ। केपी शर्मा ओलीको अध्याय वैशाखसम्म मात्रै हो, जम्मा जम्मी वैशाख। संसद पुनर्स्थापना फागुनमै भयो भने फाल्गुनमै गइगयो, होइन भने वैशाखसम्म हो। अब पुनर्स्थापना नभए पनि वैशाखमा चाहिँ उहाँको विदाई हुन्छ। ठाउँ कसले ग्रहण गर्छ? त्यो ग्रहण गर्ने निष्कला शक्ति, व्यक्ति शक्ति अनेक निष्कला, असंवैधानिक, अदृश्य अनेकौँ हुन सक्छ। त्यसैले एउटा मैले अघि भने एउटा कालो सुरुङभित्र हामीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले हालिदिनु भयो। उहाँ आफै त्यो कालो सुरुङमा हाल्ने कामको नेतृत्व गर्दै हुनुहुन्छ। अब फेरि तपाईँहरू आज त आम हडताल गर्नुभयो, फेरि अरू पनि गर्दै हुनुहुन्छ। यो नेपालले शास्ति खेप्ने कहिलेसम्म? किनभने यहाँ अवसर नभएर 70 लाखभन्दा बढी मानिस विदेशमा गएर गुजारा गर्न बाध्य छन्। रेमिटेन्सले मुलुक चलेको छ। तपाईँहरूको राजनीतिक यो रणाकोको कारण यसले सम्पूर्ण रूपमा मानिसलाई निराश र के भएको यो भन्ने एउटा के हो भन्ने स्थितिमा प्रवेश गराएको छ। अनि यो के हुने बताउनुहोस् त? होइन, अब मलाई के लाग्छ भने हामी भित्रै पनि आम हडताल गर्ने कि नगर्ने भन्ने टाइपका अनेकौँ खालका छलफलहरू नभएका होइनन्। यो जे घटना घट्यो, जे हामीले यो आम हडतालको इस्यु बन्यो, यो सधैँको लागि यस्तो आम हडताल गर्नु हुँदैन। मलाई लाग्छ आजको आम हडताललाई नै भविष्यसम्मको लागि अन्तिम आम हडताल बनाउनुपर्छ। म यही भन्न चाहन्छु। यो अनि कथम भिडन्त भयो, नोक्सानी भयो, हानि नोक्सानी भयो भोलिका दिनमा, किन भिडन्तको पूर्व सन्ध्या जस्तो देखा पर्छ यो समग्र तपाईँहरूको पक्ष र ओलीजीहरूको पक्ष। अरू चाहिँ रमिते मानिस त दुःख छँदैछ, त्यसको जिम्मा कसले लिने भन्ने स्थिति हुन्छ त? अब यस्तो हुन्छ, प्रमुख रूपमा त भिडन्त गर्न तम्सिनु, भिडन्त हुँदा पनि शान्ति सुरक्षा कायम गर्नुपर्ने दायित्व त राज्यकै हो नि, होइन? अहिले पनि त हामी अभिभावक सरकार केपी शर्मा ओलीकै विरोधमा उहाँले गरेको कदमको विरोधमा बोलेका हौँ। ओलीको हरेक कुराको विरुद्ध होइन, उहाँले गरेको कदमको विरुद्धमा हो। उहाँले मैले गल्ती गरेँ, मैले यो कदम बेठिक गरेँ भनेर सर्वोच्चमा गएर उहाँले आफ्नो कुराहरू राख्नुभयो भने यो कुरा सच्चिन सक्छ। संसद पुनर्स्थापनाको लागि अदालतलाई पनि अर्को बल मिल्छ। त्यसो हुनाले अझै पनि कतिपय सच्याउने ठाउँहरू हुन सक्छन्। तर एउटा क्यारेक्टर केपी ओलीको छ। त्यो के सच्याउने ठाउँ भने के? जस्तै के गर्नुपर्ने हुन्छ? होइन, उहाँ आफैले यो संसद विघटन गर्ने चाहिँ यो अनावश्यक काम गरिएछ भन्ने ढङ्गले उहाँले प्रस्तुत गर्न सक्नुहुन्छ। त्यसो हुँदा चाहिँ के पार्टी पनि एकै रहने अनि उहाँकै नेतृत्वमा रहिरहने कि त्यो चाहिँ अब स्थिति सक्यो भन्ने? मलाई के लाग्छ भने पार्टी त एउटै रहन्छ,
एउटै रहन्छ। तर यो लेभलको गल्ती गर्ने मान्छेले सजाय चाहिँ पाउनुपर्छ। हस्, कतिपय विषय म अरू कुरा गर्न चाहन्थेँ, समयले दिनु साथ दियो, कार्यक्रममा आइदिनु, बहुत धन्यवाद छ है। ठिक छ, अब यो हामी अहिले एउटा लडाइँमा छौँ होइन। त्यो लडाइँ भनेको शान्तिपूर्ण र यो संसदको विशेष गरी सर्वोच्चता, संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपालको भविष्यलाई चाहिँ नि एउटा अक्षुण्ण राख्नको लागि हामी कोसिस गरिरहेछौँ। यो कामको लागि तपाईँको टेलिभिजनबाट पनि मैले जनताको बिचमा आफ्नो कुराहरू राख्ने अवसर पाएँ, त्यसको लागि धन्यवाद। बहुत धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो राजेन्द्र प्रसाद पाण्डे, नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षका नेता, प्रदेश सभा सदस्य, पूर्व मन्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.